हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई आजको यो भिडियोमा म स्वागत गर्दछु। आज हामी PHP MVC बेसिक सिक्न गइरहेका छौं। त्यसको लागि सबैभन्दा पहिले हामी विन्डोज C भित्रको XAMPP भित्र htdocs भित्र एउटा प्रोजेक्ट फोल्डर क्रिएट गरौँ। यसको नाम प्रोजेक्ट A राखौँ र यसलाई अब हामी सबलाइम टेक्स्टमा जाउँ र फाइल ओपन फोल्डर प्रोजेक्ट लोकेसन दिउँ। हाम्रो के छ htdocs भित्रको प्रोजेक्ट A भन्ने फोल्डर छ। सो हामीले त्यो लोकेसनको त्यो फोल्डरलाई ओपन गर्नु पर्यो। प्रोजेक्ट A भन्ने फोल्डर ओपन गर्यो अनि हामीलाई PHP फाइल रन गर्नको लागि XAMPP कन्ट्रोल प्यानलमा अपाचे र MySQL स्टार्ट गर्नुपर्ने हुन्छ। हामीले स्टार्ट गरौँ त्यसलाई अनि त्यसपछि PHP फाइल चाहिँ सधैँ PHP फाइलको एक्सटेन्सन .php हुन्छ हैन। सो कुनै पनि फाइलको एक्सटेन्सन .php छ भने त्यो चाहिँ PHP फाइल हो भनेर चिन्न सकिन्छ। PHP फाइलले चाहिँ PHP स्क्रिप्ट इन्क्लुड गर्छ नै गर्छ, तर त्यो बाहेक अरु इलिमेन्ट्सहरु पनि इन्क्लुड गर्छ। जस्तै HTML इलिमेन्ट्सहरु इन्क्लुड गर्न सक्छ र स्टाइल्स इलिमेन्ट्सहरु इन्क्लुड गर्न सक्छ। त्यसैले PHP सधैँ स्टार्ट गर्नको लागि PHP राइट लेख्नको लागि के गरिन्छ भने PHP डिलिमिटर भित्र लेखिन्छ। त्यो चाहिँ कसरी भने PHP ओपन अनि PHP क्लोज गरिन्छ। अनि यो भित्र हामीले PHP स्क्रिप्टहरु लेख्न सकिन्छ। फर एक्जाम्पल इको समथिङ गर्दियौ, समथिङ अनि त्यसपछि हामीले यसलाई क्लोज गर्दियौ, सेभ गरौँ। सेभ गर्दाखेरि हाम्रो कुन लोकेसनमा प्रोजेक्ट फाइल छ त्यही लोकेसनमा सेभ गर्नु पर्यो। हाम्रो htdocs भित्रको प्रोजेक्ट A भन्ने फोल्डर छ, त्यो प्रोजेक्ट A भित्र हामीले सेभ गर्दियौ। त्यसको नाम test.php राखौँ अनि यसलाई हामीले सेभ गर्यो। ओके, यसलाई चेक गर्नको लागि सिम्पली ब्राउजरमा जाउँ। ब्राउजरमा गएर URL मा localhost /project A/ हाम्रो फाइलको नाम के छ भन्दा test.php। त्यो भित्र हामी जाँदा आउटपुट के आइरहेको छ भन्दा समथिङ भनेपछि हाम्रो सबै कोड ठीक छ। अब PHP फाइल चाहिँ मैले अघि भने एक्सटर्नल इलिमेन्ट्सहरु पनि इन्क्लुड गर्छ PHP फाइलले। त्यो चाहिँ कसरी भन्दा सिम्पली अहिले एउटा प्याराग्राफ स्टार्ट गरौँ। त्यो भित्र दिस इज अ प्याराग्राफ क्लोज गरौँ अनि यसलाई पनि हामीले रिफ्रेश गरेर हेरौँ ब्राउजरमा। यस, दिस इज अ प्याराग्राफ आउँदैछ। अनि PHP फाइललाई हामीले कति प्रकारले लेख्न सकिन्छ भन्नाले सिम्पली PHP ओपन र क्लोज गरेर लेख्न ठीक छ। HTML इलिमेन्ट भित्र पनि लेख्न सकिन्छ। फर एक्जाम्पल हामीले यहाँ प्याराग्राफ भित्र एउटा PHP ओपन गरेर हेरौँ। PHP इको समथिङ हैन, हेलो लेखौँ, हेलो। अनि त्यसपछि हामीले PHP क्लोज पनि गर्दियौँ। यति गर्दा यसले के देखाउँछ भने दिस इज अ हेलो प्याराग्राफ। ओके, अनि PHP लाई अरु प्रकारले पनि लेख्न सकिन्छ। जस्तै सिम्पली PHP ओपन गर्यो, त्यसपछि इको गरे मैले इकोमा मैले प्याराग्राफलाई मात्र लेखे। ओके, त्यसपछि मैले PHP पनि क्लोज गर्दिए अनि त्यसपछि दिस इज अ प्याराग्राफ आउटसाइड अनि मैले अर्को PHP ओपन गरे, फेरि PHP ओपन अनि इको। त्यसपछि मैले यहाँ के गर्दै छु भने इको गरेर मैले प्याराग्राफ क्लोज गर्दै छु है। प्याराग्राफ क्लोज गरे अनि त्यसपछि मैले PHP पनि क्लोज गर्दिए। अब यतिलाई कम्पाइल गर्दा के हेर्न सकिन्छ भने दिस इज अ प्याराग्राफ आउटसाइड।
भन्नुको मतलब के छ भने एउटा पिएचपीमा हामीले प्याराग्राफ ओपन गर्यो र अर्को पिएचपी ओपन गरेर प्याराग्राफ क्लोज गर्यो, बिचको फाइल जे छ त्यसलाई चाहिँ प्याराग्राफमा हानेर यसले कम्पाइल गर्दैछ। यसरी पनि हामीले पिएचपी लेख्न सकिन्छ। अब पिएचपीमा यो भयो। अब इको भनेको के हो त? इको भनेको चाहिँ ल्याङ्ग्वेज कन्स्ट्रक्ट हो जसले चाहिँ पिएचपीको फाइल्सहरूलाई ब्राउजरमा आउटपुट गर्ने अथवा प्रिन्ट गर्न मद्दत गर्छ, ब्राउजरमा डिस्प्ले गर्नको लागि मद्दत गर्छ इको फाइलले। अब त्यसै गरेर भेरिएबल भनेको चाहिँ के हो त? भेरिएबल भनेको किवर्ड अथवा फ्रेज हो जुनले चाहिँ सिस्टम मेमोरीमा भ्याल्यु स्टोर गर्नको लागि कुनै एउटा आइडेन्टिफायरको रूपमा काम गर्छ। र भेरिएबललाई हामीले डिक्लेयर गर्नको लागि सधैँ डलर साइनको प्रयोग गरिन्छ। अनि यसलाई चाहिँ अरू के छ भने भेरिएबल डिक्लेयर गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के छ भन्दा नाम। फर इक्जाम्पल हामीले $a लेखेर भेरिएबल क्रिएट गर्न सकिन्छ, तर के हुन्छ भने $a $b यसरी सिम्पली जे पाइ त्यही नाम दिँदा त्यसले नाम के हो त? क्लिन कोड भन्छ। क्लिन कोड भनेको चाहिँ नाम, कुनै पनि भेरिएबलको नाम एप्रोप्रिएट हुनुपर्छ। सो यसरी गर्दाखेरि अलि एप्रोप्रिएट हुँदैन, गर्दाखेरि चाहिँ ओके, इट मे बी ओके, तर एप्रोप्रिएट चाहिँ हुँदैन। र भेरिएबल डिक्लेयर गर्दाखेरि अरू के भन्छ सिम्बल्सहरू युज गर्नु हुँदैन। फर इक्जाम्पल एन्ड, @ इज नट, अनि नम्बरहरू 1 2 3 4 त्यस्तो नम्बरहरूबाट स्टार्ट गर्नु हुँदैन। भेरिएबल स्टार्ट गर्नको लागि सधैँ डलर साइनको प्रयोग गर्नुपर्ने हुन्छ। र अब हामीले भेरिएबल कस्तो हुन्छ त त्यो पनि हेरौँ। पिएचपी मैले ओपन गरेँ, त्यसपछि मैले एउटा भेरिएबल क्रिएट गरेँ $नेम इक्वल्स टु, यसमा मैले लेखिदिएँ हरि। त्यसपछि अर्को मैले $फ्रेन्ड नेम FRN फ्रेन्ड नेममा चाहिँ मैले राखिदिएँ राम। अनि अब यसलाई प्रिन्ट गरेर पनि हेरौँ। इको I am $नेम and I have my friend $फ्रेन्ड नेम ओके। अनि त्यसपछि यसलाई हामीले क्लोज गरिदिउँ। र पिएचपीको एउटा फिचर के छ भने पिएचपी ओपन गरेपछि हामीले पिएचपी क्लोज गर्दा पनि हुन्छ अथवा नगर्दा त्यस्तो इरर आउँदैन। अब यसलाई हामीले सेभ गरौँ, रिफ्रेस गरौँ। यस, आई एम हरि एन्ड आई हेभ माई फ्रेन्ड राम। भन्नुको मतलब के छ भने यहाँनिर नेम भन्ने भेरिएबलले हरि स्टोर गरिरहेको छ र फ्रेन्ड नेम भन्ने भेरिएबलले राम स्टोर गरिरहेको छ। भनेपछि हामीले यहाँ कुनै पनि सेन्टेन्समा जुन इको गरियो, इको गर्दाखेरि डलर आउनु बित्तिकै यसले सुरुमा भ्याल्यु चेक गर्छ, $नेममा चाहिँ के भ्याल्यु छ। ओके, अनि त्यसै गरेर $फ्रेन्ड नेममा चाहिँ के भ्याल्यु छ त्यो भ्याल्युलाई चाहिँ रिप्लेस गरिदिन्छ। फर एज अ होल यसले चाहिँ भेरिएबलले चाहिँ प्लेस होल्डरको काम पनि गर्छ। त्यसै गरेर अब चाहिँ पिएचपी इरर चाहिँ कसरी डिस्प्ले गर्ने, त्यसको लागि सिम्पली के गरिन्छ भने पिएचपी इरर देखाउनको लागि के हुन्छ भने सबैभन्दा सुरुमा ओन्ली 2 लाइन्स अफ कोड चाहिन्छ। इरर रिपोर्टिङ भित्र चाहिँ के हुन्छ भने सबै यो क्याप्समा हुन्छ, E_ALL अल। ओके, अनि इरर रिपोर्टिङ EL हुन्छ। अनि त्यसपछि अर्को हुन्छ INI_set, अनि यसमा हुन्छ डिस्प्ले इरर्स। अनि न्यू भ्याल्यु भन्ने जुन छ, न्यू भ्याल्युमा चाहिँ 1। ओके, अब यति गर्दाखेरि चाहिँ हाम्रो इरर देखाउँछ हाम्रो कोडले। अब इरर देखाउनको लागि एउटा इक्जाम्पल गरौँ। फर इक्जाम्पल इको गर्दाखेरि मैले इररै लेखिदिएँ, इरर इज हियर। अब यहाँ इरर के छ तपाईँले पनि थाहा पाउनु सक्नुहुन्छ किनभने हामीले यहाँ क्लोज गरेको छैन।
इन्भर्टेड कमा चेक गरौँ। यस देयर इज अ इरर, हामीले इररै चाहेको थियौँ र लाइन नम्बर 15 भनेको लास्टमा चेक गर्छ। लास्टदेखि एक स्टेप माथि जाउँ, यहाँ इरर छ। ओके, इरर हामीले यहाँनिर सल्भ गरिदिइसक्यो। लेट्स रिफ्रेश इट। यस इरर इज हियर देखाउँदैछ। दिस मिन्स इट इज वर्किङ वेल। अब हामीले सबै चिज test.php मा गर्दैनौँ, नयाँ फाइल क्रिएट गर्छौँ। सो फर द्याट एउटा नयाँ फाइल क्रिएट गरौँ। यसको नाम हामीले index.php राखौँ। सेभ गरौँ। ओके, हाम्रो लोकेसन त्यही हुनुपर्छ, index.php। अब हामीले test.php जस्ट चेक गर्नको लागि मात्र बनाइएको थियो। index.php मा सिम्पली हामीले के गर्नु पर्यो भने अगाडिको test.php को हामीलाई के चाहिन्छ, इरर रिपोर्टिङ चाहिन्छ। ओके, यति कपी गरौँ अनि यहाँनिर हामी पेस्ट गरिदिउँ इरर रिपोर्टिङ यल। ओके, त्यसपछि हामीलाई कुनै पनि पेजमा के चाहिन्छ त भन्नुको मतलब हामीलाई टाइटल चाहिन्छ। टाइटल हामीले के राखौँ भने ओके माई ब्लग राखिदिएँ मैले। अनि हामीलाई अझै के चाहिन्छ, टाइटल चाहियो, कन्टेन्ट चाहियो। कन्टेन्टको लागि कन्टेन्ट बनाइदिउँ। इक्वल्स टु कन्टेन्टमा अहिले h1 भित्र वेलकम टु माई पेज, वेलकम टु द पेज। ओके, यसरी कन्टेन्ट पनि लेख्यो। अब हामीलाई के चाहिन्छ त, यसमा हामीलाई अर्को भेरिएबल चाहिन्छ पेज भन्ने। पेजमा चाहिँ के हुन्छ भने पेजमा चाहिँ HTML कन्टेन्ट हामीले कुन तरिकाले डाटा देखाउने हो त, देखाउनको लागि हामीलाई HTML कन्टेन्टमा देखाउनु पर्यो। सो त्यसको लागि सबैभन्दा सुरुमा डक टाइप HTML अनि त्यसपछि हामी HTML को रुल त थाहा छ के हुन्छ भने HTML ओपन अनि त्यसै गरेर HTML क्लोज अनि त्यसपछि HTML भित्र के हुन्छ भन्दा हेड ओपन र हेड क्लोज हुन्छ। हेड ओपन हेड क्लोज अनि त्यसपछि के हुन्छ बडी ओपन अनि बडी क्लोज हुन्छ। अनि हेड भित्र पनि अझै के हुन्छ भने हेड भित्र टाइटल हुन्छ। टाइटल ओपन अनि त्यसपछि हामी टाइटल भित्र डलर टाइटल लेख्दियौँ अहिलेलाई, डलर टाइटल अनि टाइटल क्लोज गर्यो। त्यसपछि टाइटल हेडमा अझै अर्को एउटा कन्टेन्ट पनि हुन्छ, त्यो चाहिँ मेटा भन्छ। मेटाले चाहिँ इन्फर्मेसन पेजको इन्फर्मेसन दिने मात्र मद्दत गर्छ। HTTP इक्युब मेटा HTTP इक्युब इक्वल्स टु के हुन्छ भने हाम्रो यहाँनिर कन्टेन्ट टाइप अनि कन्टेन्ट भनेको के हुन्छ, कन्टेन्ट चाहिँ सिम्पली text/html अनि 4 सेट इक्वल्स टु UTF-8। ओके, अनि मेटा चाहिँ सेल्फ क्लोजिङ ट्याग भएकोले गर्दाखेरि हामीले यिनीहरू क्लोज गरिदियौँ यसलाई। अब हाम्रो बडी हेड भयो, बडीभित्र कन्टेन्ट हुन्छ। सो बडीभित्र हामीले डलर कन्टेन्ट लेखिदिउँ, डलर कन्टेन्ट। ओके अनि त्यसपछि हामीले पेजलाई चाहिँ अब प्रिन्ट गर्नै पर्छ, प्रिन्ट नगरिकन डिस्प्ले हुँदैन। सो इको डलर पेज। ओके, अब हामीले यसलाई चेक गर्नको लागि ब्राउजरमा जाउँ। ब्राउजरमा हाम्रो URL लोकेसन test.php हुँदैन, सिम्पली index.php लेख्न पनि सक्यो अथवा सिम्पली प्रोजेक्ट ए छोडिदिँदाखेरि इन्डेक्सै चल्छ। वेलकम टु द पेज। ओके, इट मिन्स आवर कोड इज वर्किङ वेल। अब के छ भने हामीले के गर्नु पर्यो भने सधैँ सबै चिज index.php मा इन्क्लुड गर्दैनौँ। त्यसको लागि हाम्रो जुन यो पेजको डाटा छ त्यसलाई चाहिँ हामी टेम्प्लेट्स भन्ने फोल्डरमा राख्छौँ। MVC को रुलै त्यही हो, सबै चिज एकै ठाउँ हुँदैन।
बेग्ला बेग्लै फोल्डरमा हुन्छ। सो त्यसको लागि हामीले सबभन्दा सुरुमा एउटा फोल्डर क्रिएट गरौँ। फोल्डरको नाम के राखौँ भने PLATES टेम्प्लेट्स। ओके, टेम्प्लेट्स भन्ने फोल्डर क्रिएट गरियो। अब टेम्प्लेट्स भन्नेमा एउटा फाइल क्रिएट गरौँ। फाइलको नाम सिम्पली page.php राखौँ। ओके, सेभ गरौँ। यसलाई हामीले प्रोजेक्टको टेम्प्लेट्स ठिक छ त्यहाँनिर राख्नु पर्यो page.php। अब page.php मा चाहिँ कन्टेन्ट के हुन्छ भने हाम्रो सिम्पली यहाँ पेजको डाटा जुन छ त्यसलाई नै हामीले कट गर्यो। ओके, page.php मा ओके देयर वी गो, पेस्ट। अब यहाँनिर यति गर्दा हुँदैन। .php फाइल भनेपछि हामीले यहाँनिर के गर्नुपर्छ भने PHP ओपन गर्नुपर्ने हुन्छ। ओके, PHP ओपन, त्यसपछि रिटर्न गर्नुपर्छ है। सधैँ रिटर्न गर्नुको मुख्य कारण चाहिँ के हो भने रिटर्न गर्दाखेरि जति पनि यहाँभित्रको एलिमेन्ट छ त्यो चाहिँ कम्पाइल हुँदैन। कम्पाइल नभइकन सिधै रिटर्न हुन्छ PHP। अब PHP क्लोज गरेर ओके, अनि त्यसपछि इन्डेक्स पेजमा पनि केही हामीले अपडेट गर्नुपर्ने हुन्छ। इन्डेक्स पेजमा हामीले अपडेट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के कहाँ अपडेट गर्नु पर्यो भने यसलाई डिस्प्ले गराउनको लागि सिम्पली इको पेज गर्दैछौँ। पेजमा हाम्रो अहिले केही छैन। पेज डाटामा हामीले पेज इक्वल्स टु अहिले इन्क्लुड वान्स गरौँ। इन्क्लुड वान्स, त्यसपछि यसमा हाम्रो कुन डाटा आउनु पर्यो भने टेम्प्लेट्सको पेज.php आउनु पर्यो है। अनि त्यसपछि यसलाई हामीले सेभ गरौँ। ओके, लेट्स रिफ्रेश इट। यस, अल इज वर्किङ वेल। रिफ्रेस गर्दाखेरि किन भन्दाखेरि हामीले page.php को कन्टेन्टलाई डाइरेक्टली हामीले पेजमा कल गर्यो, केही पनि चेन्जेस छैन। ओके, अनि अब यसमा अर्को कुरा हामी हेरौँ के छ भने फर इक्जाम्पल टेस्ट.php मा हेरौँ कमेन्ट दुई प्रकारको हुन्छ, सिङ्गल लाइन कमेन्ट र ब्लक कमेन्ट। सिङ्गल लाइन कमेन्ट भनेको सिम्पली डबल स्ल्यास हानेपछि सिङ्गल लाइन कमेन्ट हुन्छ। तर त्यो चाहिँ PHP भित्र, बाहिर चाहिँ हुँदैन है। यसरी गर्नु पर्यो सिङ्गल लाइन कमेन्ट। ओके, त्यसपछि ब्लक कमेन्ट थाहा छँदैछ। ब्लक कमेन्ट गर्नुको लागि फर इक्जाम्पल म यिनीहरू गरेर हेर्छु। सिम्पल यसरी पनि गर्न सकिन्छ। यो चाहिँ HTML कमेन्टको ब्लक कमेन्ट हो। PHP को ब्लक कमेन्ट चाहिँ एस्ट्रिक अनि स्ल्यास हुन्छ। एस्ट्रिक स्ल्यासबाट स्टार्ट हुन्छ र स्ल्यास एस्ट्रिकबाट स्टार्ट हुन्छ र एस्ट्रिक स्ल्यासबाट क्लोज हुन्छ। एउटा इक्जाम्पल हेरौँ। यहाँनिर हामीले कस्तो हुन्छ भने ब्लक कमेन्ट स्ल्यास एस्ट्रिक स्टार्ट भयो, यहाँभित्र जेसुकै लेख्यो। ओके, त्यसपछि क्लोजिङ गर्दाखेरि एस्ट्रिक अनि स्ल्यास हालेपछि यो भित्रको चिजलाई कमेन्ट मानिन्छ। अब हामी इन्डेक्स पेजमै जाउँ। इन्डेक्स पेजमा अब के गर्नु पर्यो भने सिम्पली हामीले पेज पनि क्रिएट गरेर हेऱ्यौँ अनि इन्डेक्स पेजलाई पनि अपडेट गरेर हेऱ्यौँ। त्यसपछि कमेन्ट पनि हामीले चेक गरिसक्यौँ। त्यसपछि अब यहाँनिर PHP को अब्जेक्ट भन्नाले हामीले एउटा के कन्फ्लिक्ट हुनसक्छ म इक्जाम्पल दिएर देखाउँछु। यहाँनिर डलर टाइटल भनेर मैले माई ब्लग लेखेँ है। त्यसै गरेर मैले अर्को डलर जबको टाइटललाई पनि मैले डलर टाइटल इक्वल्स टु अब मैले वेब डेभलपर लेखेँ। एकछिनको लागि वेब डेभलपर लेखेँ। अब यहाँ कन्फ्लिक्ट आउन सक्छ। अब हामीले टाइटल सुरुमा ब्लग, पेजको टाइटल ब्लग लेखेँ, जबको टाइटल वेब डेभलपर लेख्यो है। चेक गरौँ। अब हाम्रो यहाँ माथि के आइरहेको छ भने वेब डेभलपर आइरहेको छ। किन भन्दा सुरुमा टाइटल ब्लग लेख्यो, नेक्स्टपछि वेब डेभलपर, माथिको भ्यालुलाई मुनिको भ्यालुले रिप्लेस गर्यो। सो यो यस्तो चिजलाई चाहिँ कन्फ्लिक्ट नहुनको लागि PHP अब्जेक्ट युज गर्न सकिन्छ। त्यसको लागि चाहिँ PHP को डिफल्ट क्लास भन्नाले STD स्ट्यान्डर्ड क्लास युज गरेर हामीले अब्जेक्ट बनाउन सकिन्छ। आफ्नै सेल्फ
क्लास युज गरेर अब्जेक्ट बनाउनु त्यो पनि म सिकाउँछु। अहिले चाहिँ पिएचपीको क्लासबाट स्ट्यान्डर्ड क्लासबाट अब्जेक्ट कसरी बनाउने त्यो हेरौँ। त्यसको लागि सबैभन्दा सुरुमा के गर्नुपर्छ भने फर इक्जाम्पल मैले यहाँनिर एउटा अब्जेक्टको लागि डलर पेज डाटा भन्ने भ्याल्यु बनाएँ। पेज डाटालाई चाहिँ न्यू स्ट्यान्डर्ड क्लास एसटिडी न्यू स्ट्यान्डर्ड क्लास हुन्छ है। अब हामीले अब्जेक्ट क्रिएट गरिसक्यो पेज डाटा भन्ने भेरिएबल है। अब सिम्पली के गर्नु पर्यो भने यहाँनिर पेज डाटा टाइटलमा माई ब्लग राख्यो र अहिले हामीले यो अर्को टाइटललाई मुनि राखिराखौँ। अनि त्यसपछि कन्टेन्टलाई पनि हामीले डलर पेज डाटा कन्टेन्ट अनि पेजलाई पनि हामीले अहिले पेज डाटा पेज अनि यो टाइटललाई हामीले के गरौँ भने एउटा अर्को जब डाटा भन्ने बनाऊँ। डलर जब डाटा भनेर हामीले इक्वल्स टु न्यू एसटिडी क्लास यसरी क्रिएट गर्न सकिन्छ। र यो टाइटललाई कन्फ्लिक्ट नहुनका लागि जब डाटा टाइटल ओके भनेपछि यो ठिक छ। अब हाम्रो यति गरिसकेपछि हामीले पेज डट पिएचपी पनि केही अपग्रेड गर्नुपर्ने हुन्छ। टाइटलमा सिम्पली के लेख्नु पर्यो भने पेज डाटा टाइटल ओके। अनि कन्टेन्टमा पेज डाटा कन्टेन्ट ओके। अब यति गर्दाखेरि इट मस्ट वर्क वेल। अब केही चेन्जेस हेर्नको लागि H1 भित्र हामीले H1 क्लोज गर्नुपर्ने हुन्छ है। यहाँनिर हामी वेलकम टु द पेज नेक्स्ट पेज लेखौँ। नेक्स्ट पेज ओके वेलकम टु द नेक्स्ट पेज भनेर लेख्यो। ओके सबै ठिक छ। अब लेट्स रिफ्रेश इट। यस इट इज सोइङ इरर। के भन्दैछ भने लाइन नम्बर 12 मा क्रिएटिङ डिफल्ट अब्जेक्ट फ्रम एम्प्टी भ्याल्यु भनेर भन्दैछ है। डलर पेज डाटा को पेज ओके। अब लेट्स रिफ्रेश इट। यस वेलकम टु द पेज। सो यहाँ के रहेछ भने ओके नो प्रब्लम। हामीलाई यहाँनिर पेज डाटा यो हुँदैन है, सिम्पली पेज मात्र हुन्छ। हियर वाज द इरर। यस लेट्स रिफ्रेश इट। ओके लाइन नम्बर 12 ले देखाइरहेको छ किन भन्दा देयर वी गो जब डाटा टाइटल 12 इको डलर पेजमा हामीले पेज डट पिएचपी गरियो ठिक छ। कन्टेन्ट टाइटल ठिक छ। इन्डेक्स डट पिएचपी वेयर इज द इरर जब डाटा simply let's comment it. Let's refresh. Okay the error is that हामीले यहाँ क्रिएट चाहिँ गर्यो के गर्यो भन्दा जब डाटाको न्यू एसटिडी क्लास बनाइयो तर त्यसलाई हामीले युज गरेकै छैन। सो त्यति नगरेकोले गर्दाखेरि इट इज सोइङ इरर है। अब यसमा हामीले के गरौँ भने अर्को दुईटा फाइल्स बनाऊ भ्युजको है। सिम्पली हामीलाई यो चाहिँदैन पनि, यो चाहिँ मैले इक्जाम्पलको लागि मात्र देखाएको थिएँ है। अनि भ्युज भन्ने एउटा फोल्डर क्रिएट गरौँ। न्यू फोल्डर भ्युज ओके। अनि यो भ्युजभित्र हामीले एउटा फाइल क्रिएट गरौँ। फाइलको नाम skills.php है ओके। अनि यसलाई हामीले लोकेसन भनेको त्यही हुनु पर्यो ठिक छ। skills.php मा चाहिँ सिम्पली के गरौँ भने अहिलेलाई हामीले PHP ओपन गरौँ अनि त्योभित्र रिटर्न
रिटर्न ओके यसमा h1 मा रिटर्न गरिदिउँ के रिटर्न गरिदिउँ भने स्किल्स एन्ड एजुकेसनल ब्याकग्राउन्ड अनि h1 क्लोज गरिदिउँ ओके त्यसपछि अझै एउटा के लेखौँ भने प्याराग्राफ भित्र लेखिदिउँ सिम्पली प्याराग्राफ भित्र read all about it read all about my skills अनि प्याराग्राफ पनि क्लोज गरिदिउँ अनि हाम्रो सेमिकोलन क्लोज ओके त्यसपछि अर्को फाइल क्रिएट गरौँ भ्युजमा न्यू फाइल यसको नाम के दिउँ भने projects.php सेभ गरौँ लोकेसन त्यही हुनु पर्यो ओके यसलाई पनि हामीले स्किल्सको कपी गरेर प्रोजेक्ट्समा पेस्ट गरिदिउँ अनि रिटर्न के गरौँ भने यसमा प्रोजेक्ट्स आई हेभ त्यसपछि प्याराग्राफ होइन यसलाई युएल र एलआई भित्र केही इलिमेन्ट लेखिदिउँ युएल ओपन त्यसपछि युएल क्लोज त्यो भित्र एलआई ओपन अनि एलआई क्लोज लिस्ट आइटम भित्र प्रोजेक्ट 1 त्यसै गरेर प्रोजेक्ट 2 सेभ गरौँ अब यो दुवैलाई कनेक्ट गर्नको लागि एउटा अझै फाइल क्रिएट गरौँ त्यसको नाम हामीले नेभिगेसन.php राखौँ यसलाई पनि हामीले त्यही लोकेसनमा सेभ गरौँ नेभिगेसन.php मा चाहिँ के भनौँ भने सिम्पली रिटर्न गरौँ प्रोजेक्टको कपी गरौँ नेभिगेसनमा php रिटर्न यसमा चाहिँ के रिटर्न गरौँ भने न्याप बारमा रिटर्न गरौँ लिंक ट्याग ओके href equals to index.php अनि पेज इक्वल्स टु स्किल्स राखौँ index.php पेज इक्वल्स टु स्किल्स राखौँ र यसमा लिंक भनेको माई स्किल्स राखिदिउँ माई स्किल्स एङ्गुलर क्लोज अनि त्यसपछि अर्को पनि सेम तर यसमा चाहिँ प्रोजेक्ट्स र माई स्किल्समा प्रोजेक्ट्स ओके अब नेभिगेसनको चिजलाई तान्नको लागि इन्डेक्स पेजमा केही अपडेट गर्नुपर्ने हुन्छ सो इन्डेक्स पेजमा चाहिँ के अपडेट गर्नु पर्यो भने डलर कन्टेन्टमा चाहिँ हामीले h1 लेखेर गरिएको थियो भने हामीले कन्टेन्टमा इन्क्लुड वान्स भित्र भ्युजको नेभिगेसन.php तानौँ यति गर्दाखेरि इट मस्ट वर्क वेल लाई सेभ गरौँ ब्राउजरमा रिफ्रेस गरौँ ओके माई स्किल्स र माई प्रोजेक्ट आउँदैछ अब माई स्किल्स क्लिक गर्दा युआरएलमा पेज इक्वल्स टु स्किल्स आइरहेको छ र प्रोजेक्ट क्लिक गर्दा युआरएलमा पेज इक्वल्स टु प्रोजेक्ट आइरहेको छ अब कोरेस्पोन्डिङ कन्टेन्ट कसरी
डिस्प्ले गराउने। त्यसको लागि हामीले केही चेन्जेस इन्डेक्स पेजमा गर्नुपर्ने हुन्छ। इन्डेक्स पेजमा त्यसको लागि के छ भने एउटा भेरिएबल क्रिएट गरौँ, डलर नेभिगेसन इज क्लिक्ड इक्वल्स टु के छ भने इज सेट डलर अंडरस्कोर गेट पेज। इज सेट भनेको चाहिँ गेट दुईटा सुपर ग्लोबल एरे हुन्छ भन्नाले गेट र पोस्ट। इज सेटले चाहिँ के पत्ता लगाउँछ भने युआरएलमा भ्याल्यु सेट भएको छ कि छैन त्यो पत्ता लगाउँछ इज सेटले। र यसलाई चेक गर्नको लागि एउटा कन्डिसन राखौँ, इफ डलर नेभिगेसन इज क्लिक्ड ट्रु छ भने के गर्ने त, एउटा अर्को भेरिएबल क्रिएट गरौँ, फाइल टु लोड इक्वल्स टु कुन फाइल लोड गर्ने भन्दा सिम्पली डलर अंडरस्कोर गेट के गेट गर्ने भन्दा पेज। अनि यसलाई हामीले सिम्पली चेक गर्नको लागि डलर पेज डाटा को कन्टेन्टमा एउटा के प्रिन्ट गरौँ भने डट इक्वल्स टु के हो अहिले म भन्छु, डट इक्वल्स टु फाइल विल बी लोडेड सुन। अब यसलाई हामीले चेक गरौँ। यसलाई चेक गर्दा रिफ्रेश गरौँ, फाइल विल बी लोडेड सुन भन्नुको मतलब इट इज वर्किङ वेल। अब यसैको अनुसारले पेजलाई चाहिँ कसरी लोड गर्ने, पेजलाई लोड गर्नको लागि सिम्पल, त्यो त्यस्तो धेरै गाह्रो कुरो छैन। सो पेजलाई लोड गर्नको लागि डाइनामिकल्ली लोड गर्नको लागि के गर्नुपर्ने हुन्छ भने फाइल टु लोड, ओके इट इज अलराइट। अब यसमा पेज डाटा कन्टेन्ट डट इक्वल्स टूले चाहिँ के गर्छ भने अघि मैले भनेको थिएँ, डट इक्वल्स टू भनेको चाहिँ कन्टेन्ट इन्क्लुड वान्स नेभिगेसन डट पिएचपी इन्क्लुड गरिएको छ। डट इक्वल्स टूले चाहिँ माथिको फाइल लोड भइसकेपछि यो फाइललाई लोड गर्छ। यहाँ हामीले इक्वल टू मात्र लेख्दाखेरि के हुन्थ्यो भने माथिको फाइललाई चाहिँ रिप्लेस गरिदिनु थियो। सो अब हामीले यहाँनिर अर्को डाइरेक्ट फाइल लोड गर्नको लागि के गर्नुपर्छ भने यहाँनिर इन्क्लुड वान्स अनि के गर्नु पर्यो भने हामीले कहाँको पेज देखाउँदैछौँ भनेको भ्युजको कुन फाइल भन्दा हाम्रो कुन फाइल आउँछ, डलर फाइल टु लोड डट पिएचपी भनेको हाम्रो डट पिएचपीमा चाहिँ आउँछ नि त। ओके, यति गर्दा इट मस्ट वर्क वेल। रिफ्रेस गरौँ, यस माथि पेज इक्वल्स टु प्रोजेक्ट आउँदैछ भने चाहिँ प्रोजेक्टकै कन्टेन्ट लोड हुँदैछ। अब हामीले स्किल्स क्लिक गरौँ, ओके इट इज वर्किङ वेल। अब यदि माथि पेजमा अथवा डाइरेक्ट डिफल्ट फर इक्जाम्पल इन्डेक्स डट पेज लोड हुँदा डिफल्ट पेज लोड हुने भन्नाले माई स्किल्स र प्रोजेक्ट बाहेक डिफल्ट पेज चाहिँ कुन लोड हुने, त्यसको लागि के गर्नुपर्ने हुन्छ भने सिम्पली एउटा कन्डिसन राख्नुपर्ने हुन्छ, एल्स यो ट्रु भयो भने अथवा एल्स डलर फाइल टु लोड इक्वल्स टु अहिलेलाई हामीले सिम्पली स्किल्स राखौँ। अनि हाम्रो यो जुन पेज डाटा कन्टेन्ट छ यसलाई चाहिँ हामीले यहाँ होइन बाहिर राख्नुपर्ने हुन्छ। लेट्स सेभ इट। अब लेट्स रिफ्रेश इट। ओके, प्रोजेक्ट हेऱ्यो भने इन्डेक्समा स्किल्सकै पेज चलिरहेको छ। अब
हामीले के गर्नु पर्यो भने सिम्पल एउटा CSS कनेक्ट गरेर हेरौँ। हाम्रो पेजमा CSS कनेक्ट गर्नको लागि एउटा फोल्डर क्रिएट गरौँ। न्यू फोल्डरको नाम हामीले CSS राखौँ र यो भित्र एउटा फाइल क्रिएट गरौँ। फाइलको नाम हामीले layout.css। लेट्स रिफ्रेश इट, लेट्स सेभ इट। सेभ गर्दाखेरि हाम्रो लोकेसन त्यही हुनु पर्यो। ओके, अब layout.css मा चाहिँ सरी हाम्रो यहाँनिर स्पेलिङ थोरै मिस्टेक रहेछ है। लेआउट OUT इन्टर। ओके, अब यहाँनिर हामीले CSS थोरै चेन्ज गरौँ। यो चाहिँ चेक गर्नको लागि मात्र। फर इक्जाम्पल हामीले नेभ लेखेँ, नेभको CSS क्रिएट गर्नको लागि हामीले नेभमा CSS के राख्ने त? ब्याकग्राउन्ड के राख्दैछौँ हामी? कलर। ओके, ब्याकग्राउन्ड कलर इज टु कुन राख्ने? अहिले #CCCCDE। ओके, इजी भएकोले गर्दाखेरि यो कलर हालिदिएँ मैले। अनि त्यसपछि प्याडिङ टपको प्याडिङ कति राखौँ? 10px राखिदिउँ, 10px। ओके, अनि न्याबको स्टाइलिङ राख्यो। त्यसै गरेर न्याबभित्रको लिङ्क ट्यागमा स्टाइल, लिङ्क ट्यागको स्टाइल कस्तो राख्ने त? त्यसको लागि सिम्पली डिस्प्ले इज टु इनलाइन ब्लक राख्दिउँ, इनलाइन ब्लक। अनि त्यसै गरेर टेक्स्ट डेकोरेसन भनेको अहिले नन राखौँ। अनि त्यसै गरेर कलर 000। ओके, अनि मार्जिन लेफ्ट कति राखौँ? 10px राख्दिउँ। त्यसै गरेर यदि न्याबको ए चाहिँ होभर हुँदा कुन स्टाइलिङ आउने त? त्यसको लागि हामीले टेक्स्ट डेकोरेसन अन्डरलाइन राख्दिउँ। सिम्पली टेक्स्ट डेकोरेसन इज टु अन्डरलाइन। ओके, यसलाई सेभ गरौँ। अब हामीले CSS लोड गर्नको लागि के गर्नुपर्छ भने सिम्पली त्यस्तो खासै केही गर्नु पर्दैन। सिम्पली इन्डेक्स पेजमा एउटा हामीले यिनीहरू बनाइदिउँ $पेज डाटा CSS भन्ने भेरिएबल बनाइदिउँ र यसमा चाहिँ CSS भेरिएबल बनाउँ। यसरी बनिँदैन है, यसमा चाहिँ यसरी बनाइँदैन। कसरी बनाइन्छ भने CSS लिङ्क गर्नको लागि $पेज डाटा CSS मा चाहिँ इक्वल्स टु, यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भने हामीले जुन यो इन्क्लुड वान्स गर्यो त्यस्तो तरिकाले इन्क्लुड गर्न पाइँदैन, गर्नु हुँदैन। यसमा चाहिँ हामी लिङ्क ट्यागमा लेख्नुपर्ने हुन्छ लिङ्क href इक्वल्स टु हाइपरलिङ्क भनेको हाम्रो कुन फोल्डरमा छ? CSS भित्रको layout.css मा छ। ओके, अनि layout.css मा हाम्रो फाइल छ। त्यसै गरेर अर्को हुन्छ रेल इक्वल्स टु स्टाइल सिट। ओके, त्यसपछि यो सेल्फ क्लोजिङ ट्याग भएकोले गर्दाखेरि हामीले यिनीहरू क्लोज गरियो।
ओके, अब CSS यहाँनिर डिफाइन गरिसकेपछि हाम्रो page.php पनि केही अपग्रेड गर्नुपर्ने हुन्छ। अपग्रेड गर्नको लागि CSS भनेको हेड ट्यागमा लेखिन्छ। सो मेटाको मुनि लेखिदिउँ डलर पेज डाटा CSS। ओके, भनेपछि यति गरिसक्दा इट मस्ट वर्क वेल। ओके, लेट्स चेक इट आउट। यस, इट इज वर्किङ वेल। अब अर्को एउटा हेर्न गइरहेको छु। अब अर्को के सिकौँ भने मैले PHP को स्ट्यान्डर्ड क्लासबाट अब्जेक्ट बनाउने सिकाएँ। सेल्फ आफैले क्लास क्रिएट गरेर त्यसको अब्जेक्ट कसरी युज गर्ने, त्यसको लागि प्रोजेक्टमा एउटा फोल्डर क्रिएट गरौँ। फोल्डरको नाम क्लासेस भन्ने राखौँ। ओके, क्लासेस भित्र एउटा फाइल क्रिएट गरौँ। फाइलको नाम के दिउँ भने पेज अंडरस्कोर डाटा डट क्लास डट PHP सेभ गरौँ। लोकेसन त्यही छ। यो किन डट क्लास डट PHP भने हामीले यो क्लास हो भनेर चिन्नको लागि चाहिँ यति गरेको है। अब यसमा क्लास क्रिएट गर्नको लागि हामीले सिम्पली PHP ओपन गरे र क्लास क्रिएट गर्नको लागि के गर्नुपर्छ भने क्लास लेख्यो क्लास, अनि त्यसपछि क्लास नेम पेज डाटा। ओके, अब यसको हामीले प्रोपर्टिजहरू डिफाइन गरौँ। पब्लिक के डिफाइन गरौँ भने डलर टाइटल। ओके, त्यसै गरेर पब्लिक डलर हामीलाई के चाहिन्छ कन्टेन्ट इक्वल्स टु नल। त्यसै गरेर पब्लिक डलर CSS इक्वल्स टु नल। अनि अर्को हामीलाई पब्लिक डलर एम्बेडेड स्टाइल यो के हो यसको जानकारी म दिन्छु अहिले। एम्बेडेड स्टाइल यति बनाइयो अहिले हामीले, र यसलाई कनेक्ट गर्नको लागि सिम्पली index.php मा थोरै चेन्ज गर्नुपर्ने हुन्छ। के चेन्ज गर्नु पर्यो भन्दा सबैभन्दा सुरुमा हामीले लोकेसन प्रोभाइड गर्नुपर्ने हुन्छ। लोकेसन प्रोभाइड गर्नको लागि include once लोकेसन दिनु पर्यो। क्लासेस भित्रको पेज अंडरस्कोर डाटा डट क्लास डट PHP यति गरिसकेपछि पेज डाटा क्लास यहाँ जे छ हामीले यसलाई कमेन्ट गरिदिउँ र सिम्पली डलर त्यसको अब्जेक्ट हाम्रो आफ्नै क्लासको अब्जेक्ट बनाउनको लागि डलर पेज डाटा इक्वल्स टु न्यू। हाम्रो क्लासको नाम के छ पेज अंडरस्कोर पेज डाटा। ओके, यति गर्दाखेरि इट विल वर्क वेल है। अब यति हामीले गरिसक्यो। यति गरिसकेपछि एम्बेडेड स्क्रिप्ट। ओके, यसलाई चेक पनि गरौँ न। रिफ्रेश इट। ओके, नो चेन्जेस। किन भन्दाखेरि हामीले केही चेन्ज गरेको छैन, क्लासलाई मात्र कनेक्ट गरिएको छ। अब एम्बेडेड स्क्रिप्ट चाहिँ कस्तो हो भने डाइरेक्ट इन्डेक्स फाइलमै लेख्न सकिन्छ। त्यसको लागि हामीले के गरौँ कन्टेन्ट भन्दा मुनि जाउँ। ओके, अनि यहाँनिर हामीले एम्बेडेड स्क्रिप्टको लागि लेखौँ डलर पेज डाटा
डलर पेज डाटा को एम्बेडेड स्टाइल इक्वल्स टु अब एम्बेडेड स्टाइल भित्र हामीले के गर्नु पर्यो भने सिम्पली थोरै कोड लेखौँ स्टाइल ओपन गरौँ त्यसपछि स्टाइलमा के को स्टाइल चेन्ज गरौँ त अहिले न्यापको स्टाइल चेन्ज गरौँ न्यापको लिंक ट्याग जुन चाहिँ कुन चाहिँ एक्टिभ छ एक्टिभ ट्यागलाई चाहिँ थोरै चेन्जेस गरौँ href हाइपरलिंक एस्ट्रिक इक्वल्स टु एस्ट्रिक भनेको जुनै पनि लिंक चाहिँ सिलेक्टेड भएको छ त्यसको कन्टेन्टलाई हामी स्टाइलिङ गर्दैछौँ पेज इक्वल्स टु डलर फाइल टु लोड ओके यसलाई हामीले स्टाइलिङ लेखौँ स्टाइलिङ दिउँ स्टाइलिङ के दिउँ भने प्याडिङ इज टु अहिले कति राखौँ भने 3px राख्दिउँ अनि ब्याकग्राउन्ड कलर व्हाइट राख्दिउँ त्यसै गरी बोर्डर टप लेफ्ट रेडियस राखौँ लेफ्टको बोर्डर टप लेफ्ट रेडियस राखौँ 3 पिक्सल अनि त्यसै गरेर बोर्डर टप राइट को रेडियस राखौँ 3 पिक्सल ओके अनि हाम्रो यति गरिसकेपछि स्टाइल क्लोज गर्नु पर्यो स्टाइल क्लोज गरियो ओके सबै चिज ठिक छ लेट्स रिफ्रेश इट प्रोजेक्ट स्किल्स भनेपछि अझै पनि आइरहेको छैन किन भन्दा हामीले एम्बेडेड स्टाइललाई कतै पनि इन्क्लुड गरेको छैन यसलाई इन्क्लुड गर्नको लागि कपी गरौँ layout.css हाम्रो page.php मा जाउँ css भन्दा तल यसलाई पेस्ट गरौँ लेट्स रिफ्रेश द पेज ओके इट इज वर्किङ वेल माई स्किल्स ओके अल इज वर्किङ वेल सो आजलाई यति नै अरू हामीले नेक्स्ट भिडियोमा सिक्नेछौँ थ्याङ्क यू